नमो तस्स भगवतो अरहतो सम्मा संबुद्धस्स। नमामि बुद्धं गुणसागरंतं, नमामि धम्मं सुगतेन देशितं, नमामि संगं मुनिराज सावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संगाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावरो, आज मिति 2080 साल माघ 9 गते मंगलवार बिहान को 8 बजेदेखि 9 बजेसम्म को दैनिक फेसबुक लाइव धर्मदेशना लिएर तपाईहरुको माझ भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट उपस्थित भइसकेको छु। र देशना श्रवण गर्नको निमित्त दिनानुदिन श्रद्धा आस्था गौरव राखी फेसबुक लाइभमा निरन्तर रूपमा जोडिरहनु हुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा दिनानुदिनको मंगल मैत्री कामना व्यक्त गर्न चाहे। त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, हामीले देशना गर्दै आइरहेको यो फेसबुक लाइभ धर्म देशना आज हाम्रो 1400 भाग 1400 भाग यतिन्जेलसम्म तपाईहरूले पनि देशना श्रवण गर्दै आजसम्म साथ दिइरहनु भएको छ। तपाईँले धर्म देशना श्रवण गर्दै पुण्य सञ्चित गर्नु भएको छ, त्यसको लागि तपाईँहरूलाई मुरी मुरी साधुवाद व्यक्त गर्न चाहे। हामीले कोरोना जस्तो भयावह रोगले सताइरहेको त्यो समयदेखि नै फेसबुक लाइभ धर्मदेशना हामीले शुभारम्भ गरेका थियौँ र एक दिन, एक हप्ता, एक महिना, एक वर्ष हुँदै आज करिब करिब 4 वर्ष पनि हुन लागिसकेको छ र अबको 2 महिनापछि यो 4 वर्ष हुन्छ। त गणनाको हिसाबले एक दिन, 10 दिन, 100 दिन, 1000 दिन हुँदै अहिले चाहिँ हाम्रो 1400 भाग यानि कि 1400 भाग फेसबुक लाइभ धर्म देशना त्यो पनि निरन्तर रूपमा गर्न पाएको छु तपाईँहरूकै साथ सहयोगले। र त्यसको लागि त प्रत्यक्ष रूप अप्रत्यक्ष रूपमा साथ सहयोग दिनुहुने, हौसला दिनुहुने, प्रेरणा दिनुहुने सबैमा मङ्गल मैत्री कामना गर्न चाहे, कृतज्ञ व्यक्त गर्न चाहे, साधुवाद पनि व्यक्त गर्न चाहे र आशा एवं विश्वास लिन चाहन्छु कि आगामी दिनहरूमा पनि यसरी साथ सहयोग पाउने छु होइन, यसरी नै हौसला प्रेरणा पाउने नै छौँ, पाउने नै छु होइन, मलाई त्यस्तो लाग्छ। त उपासक उपासिकाहरू, आजको देशना 1400 भाग जुन देशना छ यो देशना तपाईँहरूको लागि नयाँ नौलो देशना त नगरौँ क्या रे, अलिकति पछाडि फर्केर पनि हेरौँ र भगवान बुद्धका जति पनि उपदेशहरू छन् ती उपदेशहरूलाई हामीले दिनको एउटा भए पनि निकाल्दै निकाल्दै होइन हामीले देशना गर्दै आयौँ। कहिले धम्मपद देशना गरे, कहिले जातकहरू, कहिले सूत्रहरू, कहिले अभिधर्महरू, कहिले ध्यानका कुरा, कहिले ज्ञानका कुरा, कहिले काहीँ धर्मका कविता वाचनसम्म पनि गरियो होइन।
कहिलेकाहीँ प्रेरक प्रसंग, जुन प्रसंगले हामीलाई जीवन जिउनको निमित्त सही मार्ग प्रशस्त गर्छ, त्यस्ता प्रेरक प्रसंगहरू पनि हामीले प्रस्तुत गरेँ। अब सुरु सुरुमा त हामीले 2-3 घन्टै देशना गरियो, लकडाउनको समयमा त अब जानु कहाँ छ र गर्नु के छ र, होइन, कोठामै बसेर देशना गर्यो बस्यो दिनभरि, त फेसबुक लाइभमै बितिने थियो, दिउँसो पनि कहिलेकाहीँ परित्राणहरू पाठ गरिन्थ्यो, होइन, साँझतिर पनि त फेरि परित्राण पाठ गरिन्थ्यो। त कोरोना सकिसकेपछि पनि हामीले यसलाई निरन्तरता दियौँ, सबैले अनुरोध गर्नुभयो, सबैले यसलाई निरन्तरता दिनुभयो भने अझै राम्रो हुन्छ, अझै राम्रो हुन्छ भनेर चाहिँ उपासक उपासिकाहरू सबैले हौसला दिनुभयो, अनुरोध गर्नुभयो। त्यसै सिलसिलामा भ्याइ नभ्याइ भए पनि भनिदिएको पनि, अब कोरोनाको कालमा पो समय धेरै थियो, होइन, कोरोना सकिसकेपछि त शासनिक कामहरूमा लाग्नु परिहाल्यो, त समय त थिएन, तैपनि देशना चाहिँ गर्नुपर्छ है भन्दै समय चाहिँ मिलाएँ। कति ठाउँमा जानुपर्ने ठाउँमा पनि नगइकन समय मिलाएँ, र त्यस्तै पर्दाखेरि चाहिँ हामीले समयलाई यताउता गरेर भए पनि हामीले देशना गऱ्यौँ, होइन, कहिले कता कहिले कता नेपालभित्र रहँदाखेरि पनि, कहिले कता कहिले कता हुँदाखेरि पनि समयलाई अलिकति यताउता गरेर भए पनि हामीले दैनिक फेसबुक लाइभ धर्म देशना भन्दै देशना चाहिँ गरे, होइन, र अस्ति मात्रै हामीले चारधाम यात्रा गर्दै गर्दाखेरि पनि समयलाई अलिकति मिलाउन नै पर्ने भयो, रातिको 3 बजे उठेर पनि देशना गरियो, होइन, अब त्यो जोस त्यो जागर पनि श्रद्धावन्त उपासक उपासिकाहरूकै कारणले पनि उत्पन्न भएको छ। त्यसैले यसरी चाहिँ देशना गर्दै आउँदै गर्दाखेरि चाहिँ आज हाम्रो 1400 भाग 1400 भाग धर्म देशना पुगिसकेको छ, र यी सम्पूर्ण धर्म देशनाहरू तपाईँहरूले भिक्षु विमलो अफिसियल युट्युब च्यानलबाट पनि तपाईँहरूले देशना श्रवण गर्न सक्नुहुनेछ। फेसबुकमा त यो छँदैछ, पेजमा पनि, भिक्षु विमलो पेजमा पनि तपाईँले देशना श्रवण गर्न सक्नुहुन्छ, र अर्को कुरा युट्युबमा पनि गएर तपाईँले यी सम्पूर्ण धर्मदेशनाहरू, पहिलादेखिका सम्पूर्ण धर्मदेशनाहरू तपाईँले श्रवण गर्न सक्नुहुनेछ। कति उपासक उपासिकाहरूले त युट्युबमा पनि सुन्नुहुन्छ, मैले सबै धर्मदेशनाहरू युट्युबमा अपलोड गर्ने गरेको छु, फेसबुकमा धर्मदेशना गरिएका, अब फेसबुकमा युट्युबमा त भन्टेका जति पनि क्रियाकलापहरू छन्, गतिविधिहरू छन्, धार्मिक गतिविधिहरू छन्, ती सम्पूर्ण गतिविधिहरू युट्युबमा तपाईँले हेर्न सक्नुहुनेछ, त्यो सबै पाउँछ। अब भनिदिएको फेसबुक लाइभ धर्मदेशनाहरू मात्रै होइनन्, विभिन्न स्थानहरूमा धर्मदेशना गरिएका नेपाल भाषाबाट, नेपाली भाषाबाट विभिन्न देशनाहरू छन्, यी सम्पूर्ण देशनाहरू तपाईँले युट्युबमा गएर तपाईँले सुन्न सक्नुहुनेछ। सम्पूर्ण देशनाहरू भगवान बुद्धका अमृतमय वचनहरू हुन्, दुःखबाट मुक्त दिलाउने, परम सुख शान्तको द्वार खोलिदिने सधर्म देशनाहरू छन्, तपाईँहरूले खोजी खोजी सुन्नु सक्नुहुन्छ। जातक सुन्नुहुन्छ भने जातक धम्मपद अर्थ कथा छ भने धम्मपद अर्थ कथा, सूत्रहरू पनि थुप्रै सूत्रहरू छन् भने पनि थुप्रै सूत्रहरू देशना गर्न
श्रवण गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले मिलिन्द प्रश्न तपाईँले सुन्न सक्नुहुन्छ, होइन महाजातकहरू तपाईँले सुन्न सक्नुहुनेछ। थुप्रै त्यसमा चाहिँ प्रसङ्गहरू होइन बुद्ध धर्मसँग मेल खाने होइन त्यस्ता प्रेरक प्रसङ्गहरू तपाईँले सुन्न सक्नुहुनेछ। कविता वाचनहरू तपाईँले सुन्न सक्नुहुनेछ। थुप्रै थुप्रै देशनाहरू तपाईँले अब 1400 देशना छ तपाईँको। अब सुरु सुरुमा त 3 घन्टा भनेपछि त त्यसमा त 2-3 वटै कथाहरू हुन्छन् होइन। भनेपछि फेरि फेरि सुन्न चाहनुहुने, फेरि फेरि ती जातकहरू, फेरि फेरि ती अतकथाहरू, फेरि फेरि ती सूत्रहरू, मिलिन्द प्रश्नहरू होइन, मिलिन्द प्रश्न हामीले देश नगर्दाखेरि 100 भाग पुगेको, 3 महिनाभन्दा बढी लागेको, थुप्रै कथाहरू छन् त्यसमा। तर एउटा कुरा के छ त भन्दाखेरि, जति पनि हामीले देशना गऱ्यौँ ती देशनाबाट हामीले सिक्ने, ती देशनाबाट हामीले मनमा संवेग उत्पन्न गर्ने, ती देशनाहरूबाट हामीले सत्य तथ्य यथार्थ परमार्थ दर्शन गर्ने भनेको के रहेछ त अन्तिममा आएर भन्दाखेरि, अनित्य बोध गर्ने, दुःख बोध गर्ने र अनात्म बोध गर्नु नै हो। जति पनि देशनाहरू छन् ती देशनाहरूबाट तपाईँले अनित्य दुःख अनात्मालाई बोध गर्न सकियो भने ती देशनाहरू सार भए, ती देशनाहरू तपाईँको लागि लाभप्रद भयो, ती देशनाहरूले तपाईँलाई सुख र शान्ति दिलाउनको निमित्त हेतु बनिदियो। होइन यी अनित्य दुःख अनात्मा नजानेर नबुझेर नै हामी यो संसारिक भवचक्रमा परिरहेका हौँ। यो अनित्य दुःख अनात्मालाई नजानेर नै हामी यो संसारिक दुःखको सागरमा डुबिरहेका हौँ। यो अनित्य दुःख अनात्मालाई नजानेको कारणले गर्दाखेरि नै हामी यो संसारिक बन्धनमा बाँधिरहेका हौँ। यो अनित्य दुःख अनात्मालाई नजानेको नबुझेको कारणले गर्दाखेरि नै हामी तृष्णा र अविद्या रूपी अन्धकारमा फसिरहेका छौँ। यो अनित्य दुःख अनात्मा नजानेको कारणले गर्दाखेरि नै हामी संसारिक माया मोहको जालमा परिरहेका छौँ। यो अनित्य दुःख अनात्मालाई नजानेको नबुझेको कारणले गर्दाखेरि नै हामीले परम सुख शान्त निर्वाणलाई प्राप्त गर्न नसकिरहेका हौँ। यो अनित्य दुःख अनात्मालाई नजानेको नबुझेको कारणले गर्दाखेरि नै हामीले नवलोकोत्तर धर्म मार्गफल निर्वाण धर्मलाई साक्षात्कार गर्न नसकिरहेका हौँ त्यसैले संसारिक भवचक्रबाट मुक्त हुने हो भने, संसारिक माया मोहको जालबाट मुक्त हुने हो भने, संसारिक दुःखबाट छुटकारा पाउने हो भने, अविद्या र तृष्णा रूपी अन्धकारबाट मुक्त हुने हो भने, दुःखमय सागरलाई तर्ने हो भने, नवलोकोत्तर धर्मलाई साक्षात्कार गर्ने हो भने, अनित्यलाई बुझ्नुपर्छ, अनित्यलाई जान्नुपर्छ, दुःखलाई बुझ्नुपर्छ, दुःखलाई जान्नुपर्छ, अनात्मालाई बुझ्नुपर्छ, अनात्मालाई जान्नुपर्छ। त भगवान् शास्त्रले जति पनि देशनाहरू गर्नुभयो यही 3 लक्षणहरूलाई बोध गर्नको निमित्त देशना गर्नुभएको हो।
जति पनि देशनाहरू छन् नि, आखिर संसार नित्य शाश्वत स्थिर भनेको छैन, यो त अनित्य हो। आखिरमा संसारमा सुख भनेको छैन, दुखै दुखले भरिएको जीवन छ। दुःखमय संसार भनेर पनि बोध गर्नको निमित्त उहाँको देशना हो। त्यो संसारमा म र मेरो भन्ने नै छैन, त्यसैले आत्मा परमात्मा जीवात्मा भनेको हुँदैन, अनात्मा छ सबै। यो कुरालाई बोध गर्नको निमित्त भगवान बुद्धले थुप्रै देशनाहरू गर्नुभएको उपास। अब तपाईँ हामीहरू सुख चाहने प्राणीहरू, दुःखबाट मुक्त हुन चाहने प्राणीहरू होइन, परम सुख शान्त निर्वाण धर्मलाई साक्षात्कार गर्न चाहने प्राणीहरू, यो चित्तमल क्लेशलाई निर्मूल गरेर आफूलाई शुद्ध परिशुद्ध विशुद्ध निर्मल विमल गर्न चाहनेहरू हो। सम्पूर्ण शारीरिक दुःख र मानसिक दुःखबाट मुक्त हुन चाहनेहरू हो। यस्ताहरूले त भगवान बुद्धले देशना गर्नुभएको जुन आर्य अष्टाङ्गिक मार्ग छ त्यही मार्गलाई अप्नाउनु पर्छ। सब सकिन्छ, शान्त स्वरूप प्राप्त हुन्छ, शान्त स्वरूप प्राप्त हुन्छ। त्यसैले उपासक उपासिकाहरू, तपाईँ हामीले जति पनि देशनाहरू सुनिरहेका छौँ, सुनिरहेको छ र सुन्ने नै छौ होइन, ती सम्पूर्ण देशनाहरूले अनित्य बोध गर्नको निमित्त, दुःख बोध गर्नको निमित्त, अनात्मा बोध गर्नको निमित्त हेतु होस्, आधार र भरोसा होस्, तब न तपाईँले देशना सुन्नु भएको सार हुन्छ, अर्थमय हुन्छ। अब जतिसुकै देशना सुने पनि अनित्य दुःख अनात्माले बोध भइएन भने त्यसको खासै सार अर्थ लागेन। त अनित्य दुःख अनात्मा बोध भइसकेपछि लोभ द्वेष मोह रूपी क्लेश पनि हटेर जान्छ होइन, लोभ पनि सकिन्छ, द्वेष पनि सकिन्छ, मोह पनि सकिन्छ। तब यो चित्त मल नै निवारण भइसकेपछि, चित्त मल मोचन भइसकेपछि तपाईँको चित्त शुद्ध हुन्छ, परिशुद्ध हुन्छ। र शुद्ध चित्तमा, शुद्ध हृदयमा सुख र शान्ति फल्छ, फुल्छ। अशुद्ध अशान्त मनमा दुःख र अशान्ति मात्रै फल्छ, फुल्छ। अब तपाईँलाई सुख चाहिन्छ कि दुःख, तपाईँलाई शान्ति चाहिन्छ कि अशान्ति चाहिन्छ, आफ्नै हातमा छ उपासक उपासिकाहरू, रोज्ने काम तपाईँको। रोज्ने काम तपाईँको। त्यसैले 1400 भाग हामीले देशना गर्दै गर्दाखेरि तपाईँहरूको लागि भगवान् बुद्धका मूल मूल शिक्षाहरू, सधर्महरू के हुन् त भन्ने संक्षिप्तमा बताउन चाहेको, संक्षिप्तमा बताउन चाहेको। अब हुन त भगवान् बुद्धको शासनमा पाइला टेकेपछि मूल कुरा भनेको त शरणशील नै हो सुरुमा। यसको माने के हो, शरणशील भनेको चाहिँ बुद्धं शरणं गच्छामि भन्नुपर्छ,
धम्मं शरणं गच्छामि भन्नु पर्छ, संघं शरणं गच्छामि भन्नु पर्छ। यत्रो देशना तपाईले सुनिसकेपछि अहिलेसम्म तपाई बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि भन्न सक्यो कि सकेन? बुद्धकै शरणमा, धर्मकै शरणमा, संघकै शरणमा जान सक्यो कि सकेन? त्यो कुराले मूल्य र मान्यता राख्छ क्या? जतिसुकै देश नसुनिसकेपछि पनि तपाईँले नथिमे शरणं अन्यो बुद्धोमे शरणं वरङ, नथिमे शरणं अन्यो धम्मोमे शरणं वरङ, नथिमे शरणं अन्यो संगोमे शरणं वरङ भन्न सकिएन भने यत्रो देशना सुनेर पनि खासै उपलब्धि भएन। बुद्ध बाहेक मेरो शरण छैन, धर्म बाहेक मेरो शरण छैन, संघ बाहेक मेरो शरण छैन। किन त भन्दाखेरि यो संसारको दुःखबाट तारिदिने शरण भनेको बुद्ध धर्म संघ त्रिरत्नको शरण मात्रै हो, त्रिरत्नको शरण मात्रै हो। किन यसमा मार्गफल निर्वाण भनेर लोकोत्तर धर्म हो यो, लोकोत्तर धर्म हो यो। लौकिक धर्महरू त थुप्रै छन् यो संसारमा, कति हो कति हो? लौकिक धर्म भनेको चाहिँ लोकमा घुमाइराख्ने, संसार वत्त दुःखमा चाहिँ पारिराख्ने लौकिक धर्म त कति छ? छ। अब यो संसार वत्त दुःखबाट मुक्त भएर जाने लोकोत्तर धर्म त्रिरत्नले मात्रै दिन सक्छ, त्रिरत्नमा मात्रै छ। त्यसैले हामीले सही शरण ग्रहण गर्नु सक्नुपर्छ। त्यो शरण भनेको बुद्ध धर्म संघ त्रिरत्नको शरण, त्रिरत्नको शरण होइन यो। यस्तो शरण हो जुन शरणमा शरणले तपाईँको क्लेशलाई हिंसा गरिदिन्छ। लौकिक धर्महरूले त पशुहरूलाई हिंसा गर्छ, पन्छीहरूलाई हिंसा गर्ला होइन, तर लोकोत्तर धर्मले चाहिँ केलाई हिंसा गर्छ त भन्दाखेरि क्लेशलाई हिंसा गर्छ, क्लेशलाई, रिस, राग, द्वेष, क्रोध, मोह, मान, अभिमान, घमण्ड, ईर्ष्या, उदच्च, कुकुच्च, थिन, मिद्ध, पटिग, माच्छर्य, कामराग, भवराग, साराका सारा चिजलाई चाहिँ यसले हिंसा गरिदिन्छ। त्यसैले त्रिरत्न पनि हिंस्रक धर्म नै हो उपासक उपासिकाहरू। तर हिंस्रक धर्म भन्दै गर्दाखेरि निर्दोष पशु पक्षीहरूलाई काटेर बलि दिएर हिंसा गर्ने धर्म चाहिँ होइन यो। त्रिरत्न भनेको केलाई हिंसा गर्ने धर्म त भन्दाखेरि लोभ, द्वेष र मोहरूपी क्लेशलाई हिंसा गर्ने धर्म। त्यसैले हिंसति ती शरण, हिंसा गर्ने भएकै कारणले त्रिरत्नको शरण जानुपर्छ भन्छ क्या? त्यसैले उपासक उपासिकाहरू, हामीले हिंसा गर्ने भनेको त क्लेशहरूलाई हो नि। कहाँ यो निर्दोष प्राणीहरूलाई हिंसा गरेर बहादुरी प्रदर्शन गर्ने हो र? हृदयमा भएका मान अभिमान घमण्डलाई पो हिंसा गर्ने हो त, क्रोध रिस रागलाई पो हिंसा गर्ने हो त, कहाँ यो अब त प्राणीहरूलाई हिंसा गरेर बहादुरी देखाउने हो र? निर्दोष प्राणीहरूलाई हिंसा गरेर धर्म लाग्छ भन्नु चाहिँ यो सरासर चाहिँ विपल्लास हो, भ्रम हो, भ्रम। मान्छेहरू भ्रममा बाँचिरहेको हुन्छ, भ्रममा बाँचेर भ्रम छरिरहेको हुन्छ। भ्रममा बाँचेर भ्रम फैलाइरहेको हुन्छ होइन। त्यसैले उपासक उपासिकाहरू, यी भ्रमलाई चिर्नको निमित्त क्या हामीले देशना चाहिँ सुन्नुपर्छ।
धर्मका उपदेशहरू चाहिँ सुन्नुपर्छ। सधर्मलाई श्रद्धा आस्था गौरवका साथ श्रवण गर्नुपर्छ। त यो सधर्म श्रवण गरिसकेपछि त्रिरत्नप्रतिको श्रद्धा, त्रिरत्नप्रतिको आस्था, त्रिरत्नप्रतिको गौरव कति बढ्यो त। बुद्ध धर्मसँग शरण हो भन्ने कुरा कतिको जानियो त, कतिको बुझियो त, यो मुख्य कुरा हो। यसलाई शरणशील भनेर भनिन्छ, शरणशील भनेर भनिन्छ। यत्रो धर्म देशना गरिसकेपछि तपाईँ शरणशीलमा प्रतिष्ठित हुनुभयो कि भएन, प्रश्न छ तपाईँहरूलाई, प्रश्न छ। शरणशीलमा प्रतिष्ठित हुनु भनेको नथी मे शरणङ अन्यो बुद्धो मे शरणङ वरङ, नथी मे शरणङ यो धम्म मे शरणङ वरङ, नथी मे शरणङ अन्यो सङ्घ। बुद्ध धर्म सङ्घ रत्न बाहेक मेरो अर्को शरण छैन। किन त भन्दाखेरि बुद्ध धर्म सङ्घ रत्नले मात्रै हामीलाई दुःखबाट तार्न सक्छ, यो जीवनलाई सुनिश्चित बनाउन सक्ने शरण भनेको त्रिरत्नको शरण मात्रै हो। यसमा मार्ग फल र निर्वाण धर्म छ। लौकिक धर्ममा तपाईँले श्रोतापन्न पायो, सक्रदागामी भयो, अनागामी भयो, अरण्ड भयो भन्ने कुरा सुन्नै पाउनुहुन्न तपाईँ। किन त भन्दाखेरि त्यहाँ छँदै छैन। श्रोतापन्न भइसकेपछि मात्रै तपाईँको जीवनको सुनिश्चितता मिल्ने हो नि त, अपाय दुर्गतिबाट बचेर सुगतिको यात्रा गर्ने हो नि त। त्यसैले यो लौकिक धर्मका कुराहरू गर्दै गर्दाखेरि ती लौकिक धर्महरूले कतै धर्महरूले पनि तपाईँलाई संसारिक दुःखबाट मुक्त दिलाउनको निमित्त जीवनलाई सुरक्षित गर्नै सक्दैन। ती लौकिक धर्महरूले लोकमा घुमाइराख्छ, घुमाइराख्छ। अब लोकमा घुमाइराख्नु भनेकै भवचक्रलाई घुमाइराख्छु भनेको, घुमिराख्छु भनेको के हो त भन्दाखेरि दुःखको चक्र घुमिरहेको त हो, दुःखको चक्कर घुमिरहेको त भन्ने संसारवत्त दुःख, यो संसारिक सम्पूर्ण विषयवस्तुहरू दुःखै दुःख हो। अनि यस्तोमा घुमेर अनि कहाँ सुख पाइन्छ त, पाइँदैन नि। हामीले सुख पाएँ भन्नु त एक किसिमको भ्रम न हो, त्यो छँदै नभएको चिज कसरी प्राप्त हुन्छ होइन। हामीले सुख ठानेको मात्रै हो तर वास्तवमा त्यो सुख होइन, अर्को शरणशील पछि तपाईँले यत्रो धर्मदेशना सुनिसकेपछि जान्नुपर्ने बुझ्नुपर्ने भनेको त हाम्रो ग्रस्त जीवनमा त अब तपाईँको पञ्चशील नै हो। पञ्चशीललाई जति सक्छ चाँडै त्यसलाई पुरा गर्दै जाने, जति सक्छ चाँडै त्यति पुरा गर्दै जाने। हत्या, हिंसा, चोरी, डकैती, व्यभिचार, दुराचार, असत्य, झुठा, लागो पदार्थ होइन, दुर्व्यसनमा नफस्ने, यो सम्पूर्ण कुराहरू चाहिँ पञ्चशीलमा पर्छन् उपासक उपासिकाहरू। त यत्रो धर्मदेशना सुनिसकेपछि हामीमा पञ्चशीलको गौरवता कति बढ्यो, कति हामीले त्यसलाई पूर्ण गर्दै अघि बढ्न सक्यो, पञ्चशीलको पालना हामीले कति गर्न सक्यो, धारणा कति गर्न सक्यो भन्ने सवाल न हो। यी धर्मदेशना सुनिसकेपछि पञ्चशील नभएकाहरूमा पञ्चशीलप्रति कमसे कम श्रद्धा त उत्पन्न हुनु पर्यो। श्रद्धा उत्पन्न भएकाहरूलाई पञ्चशीललाई नबिगारिकन पालन गर्ने उद्योग अभ्यास त गर्नु पर्यो। उद्योग अभ्यास गरिरहेकाहरूले चाहिँ पञ्चशीललाई पुरा त गर्नु पर्यो। भगवान् बुद्धको शिक्षाले तपाईँलाई पञ्चशीलमा प्रतिष्ठित बनाउँछ र तपाईँलाई चरित्रवान बनाउँछ क्या। र जति पनि देशनाहरू हामीले सुनेका छौँ ती देशनाहरूबाट हामीले सिक्ने भनेको यही हो कि यो जीवनको जग समान रहेको यो पञ्चशीललाई हामीले शिरोपर गर्नुपर्छ। त्यसभन्दा पनि अलिकति माथि उठेर हामीले भन्ने हो भने सुचरित्र दुश्चरित्रको कुराहरू आउँछन्।
सुचरित्र दुष्चरित्रका कुराहरू आउँछन् होइन, यी कुराहरूलाई हामीले बुझ्यौँ कि बुझेन। अब जस्तै तपाईँको सुचरित्र दुष्चरित्र भनेको 10 प्रकारका सुचरित्र र दुष्चरित्रहरू हुन्छन्, यो कुरालाई हामीले देशनाबाट सिक्नुपर्छ, भगवान् बुद्धको शिक्षाबाट सिक्नुपर्ने भने यही हो। 1 नम्बरमा शरणशील, 2 नम्बरमा पञ्चशील, 3 नम्बरमा सुचरित्र दुष्चरित्र सिक्नुपर्छ। त्यो भनेको के हो त भन्दाखेरि, सुचरित्र दुष्चरित्र भनेको, सुचरित्र भनेको चाहिँ प्राणी पाणादिपादा हुएर पनि होइन, पाणादिपादा विरती यानि कि वैरमणि यानि कि विरती प्राणी हिंसा नगर्नु, अडिन्ना दाना विरती चोरी डकैती नगर्नु, कामेषु मिच्छाचारा विरती व्यभिचार दुर्व्यवहार नगर्नु, यो शरीरबाट गरिने सुचरित्र हो, शरीरबाट गरिने दुष्चरित्र, यसले शरीरबाट हत्या हिंसा गर्यो भने दुष्चरित्र हुन्छ, हत्या हिंसा चाहिँ गरिएन भने सुचरित्र हुन्छ। भगवान बुद्धको शिक्षाबाट हामीले सिक्नुपर्छ। र अर्को वोची कर्म भनेर, वोची सुचरित्र भनेर छ, मुसावादा विरती झुठो असत्य कुरा नबोल्नु, पिसुन वाचा विरती चुगली नगर्नु, फरुस वाचा विरती कडा वचन नबोल्नु, सम्फप लाप वाचा विरती व्यर्थका फजुलका कुरा नगर्नु। यी धर्म देशनाहरू सुनेर तपाईँले यो वचनबाट गर्नुपर्ने सुचरित्रहरू तपाईँले गर्नुभएको छ कि छैन, त्यो कुराले मान्यता दिन्छ क्या, त्यो कुराले तपाईँलाई महत्त्व राख्छ क्या। अर्को छ मनोसुचरित्र भन्ने छ, मनबाट गरिने सुचरित्रहरू, राम्रा कुशलहरू तपाईँले वृद्धि गर्न सक्यो कि सकेन। अनविज्ञा अविज्ञा भन्छ यसलाई, अविज्ञा भन्छ त्यसलाई, लोभ लालचमा नपर्नु नगर्नु, व्यापाद क्रोध नगर्नु, द्वेष नगर्नु, रिस नगर्नु, सम्मानदिति सम्यक दृष्टि सही धारणा तपाईँको मन सिधा भयो कि भएन, यो सबै मनोसुचित्र हुन्, मनबाट गरिने यी चिजहरू भनेको सुचरित्रहरू। यत्रो धर्म देशना गरिसकेपछि तपाईँले शरीर वचन मनबाट गर्नुपर्ने सुचरित्रहरूको विकास गर्न सक्यो कि सकेन, त्यो कुराले माइन्ड राख्छ क्या उपासको उपासकार, त्यो कुराले महत्त्व राख्छ क्या। धर्म देशना सुनेर शरीर वचन मनद्वारा गरिने कुशल कर्मलाई हामीले वृद्धि गर्नु पर्यो, कुशल कर्मलाई वृद्धि गर्नु पर्यो। यो तपाईँको जीवनमा विकास भएर आएको छ कि छैन, बाँकी छ भने अझै पुरा गर्दै जाने, बाँकी छैन तपाईँको सुचरित्र प्राप्त गर्ने बाँकी छैन भने त्यसलाई यथावत राखिराख्ने र त्यसलाई वृद्धि गर्दै जाने नै हो, त्यसलाई वृद्धि गर्दै जाने नै हो। धर्म देशना सुनिसकेपछि त यसरी सुचरित्रवान त बन्नुपर्छ, सुचरित्रवान त बन्नुपर्छ। तपाईँमा सुचरित्र कतिको विकास भएर आएको छ, धर्म देशना सुनेर कतिको विकास भएर आएको छ, त्यो कुराले माइन्ड राख्छ कि होइन। अब हामीले सुचरित्र निर्माण गर्दै गर्दाखेरि हाम्रो यो जीवनमा बाटो खर्च बनेर आउने पुण्य क्रियाहरू पनि हामीले कति गर्यो त्यो पनि हामीले हिसाब किताब गर्नुपर्छ। धर्म देशनाहरू सुनेर ती पुण्य क्रियाहरू सम्पादन गर्नमा म कति लागि परे, कति मलाई हौसला मिलिरहेको छ, प्रेरणा मिलिरहेको छ भन्ने कुराले माइन्ड राख्छ क्या।
भन्ने कुराले मैले लेख्छु हैन। त एक दिन मनुष्य जन्म भनेको त एक दिन त तपाईको हो छोडेर जानुपर्ने यो संसारमा हामीले लिएर जाने सम्पत्ति चाहिँ कति कमायो भन्ने कुरा हुन्छ नि त मूल कुरा भनेको त कि लिएर जाने सम्पत्ति भनेकै त आखिरमा पुण्य रूपी सम्पत्ति न हो त्यो पुण्य रूपी सम्पत्ति तपाईले कति कमायो भन्ने कुरामा मुख्य माइन्ड राख्छ के तपाईको यत्रो धर्म देशना सुनिसकेपछि तपाईले कति पुण्य गर्नु भयो कति पुण्य सम्पादन गर्नु भयो गरिरहेका छौ यो कुराले माइन्ड राख्छ देशना मात्र सुनियो सक्यो सुनियो सक्यो त भगवान बुद्ध हरेक धर्म देशनाले त पुण्य गर भन्छ नि त पाप त गर भन्दैन पुण्य नै गर भन्छ त ती पुण्यहरु भनेर चाहिँ बुद्ध शासनमा दस पुण्य क्रिया भनेर भगवान बुद्धले देशना गर्नुभएको छ यी दस वटा पुण्य क्रियाहरुलाई पनि तपाईले कति विकास गर्नुभयो आफ्नो जीवनमा त्यो कुराले मायने राख्छ के एक नम्बरमा छ दान श्रद्धा पूर्वक दान गर्नु कति दान गर्नुभएको छ तपाईले जीवनमा त्यो दान पुण्यले पनि तपाईको जीवनलाई निर्धारण गर्छ नि कस्तो हुने हो तपाईको जीवन कर्म र कर्मको फल अनुसार त दान पुण्यको पनि त फल छ त्यसपछि शील पुण्य क्रिया गर्ने क्रममा दान गर्ने शील पालन गर्ने र भावनाको अभ्यास गर्ने कति गर्नुभएको छ तपाईले दान शील भावना धर्म देशना सुनेर तपाईले दान गर्ने कार्यलाई विकास गर्न सक्यो कि सकेन शील पालन गर्ने अभ्यासलाई तपाईले विकसित गर्न सक्यो कि सकेन ध्यान भावना अभ्यासलाई तपाईले विकसित गर्न सक्यो कि सकेन भन्ने अर्थले माइन्ड राख्छ के आपसको बसे हुन त धर्म देशनाहरुले चाहिँ यो कुराहरुलाई विकास गर्नको निमित्त हेतु भइदिन्छ त्यसै गरी अपच्छायेन भनेको चाहिँ के हो त भन्दाखेरि आफू भन्दा ज्येष्ठ श्रेष्ठहरूलाई आदर सत्कार सम्मान गर्नु यो पनि पुण्य हो यसले यसबाट पनि पुण्य प्राप्त हुन्छ यस्तो मंगल कार्य कति हामीले गरेका छौ देशना सुनेर कति गर्न सकेका छौ भन्ने कुरामा माइन्ड राख्छ के अपच्छायेनपछि वैया वच्छरे वैयावच शीलवान गुणवान अरुको सेवा सत्कार आदर गौरव सम्मान गर्नु वैयावच भनेर भनिन्छ हैन त्यस्तै गरी तपाईको चाहिँ दश पुण्य क्रियामा पटी दान भनेको आफूले गरेका पुण्यहरु अरूलाई अनुमोदन गर्नु पटी दान भनेको कति तपाईले आफूले गरेका पुण्यहरुलाई दान गर्न सक्यो बाड्न सक्नु भयो धर्म देशना सुनेर त एस्ता पुण्य क्रिया त सम्पादन गर्न सक्नु पर्छ पटी दान त्यसपछि पट्टानुमोदन भन्ने छ अरूले गरेको पुण्य क्रियालाई प्रसन्न भएर अनुमोदन गर्नु त्यसलाई पट्टानुमोदन भनेर भनिन्छ पट्टानुमोदन भनेर भनिन्छ बासुवास कति गर्न सक्यो तपाईले अरूले गरेको पुण्य देखेर त्यसमा खुशी भएर त्यो पुण्यलाई कति साधुकार भन्न सक्यो सबैले सक्दैन नि तपाईको अरूले गरेको पुण्य क्रियालाई देखेर त दाह भएर आउँछ कहिलेकाहीँ त कति मान्छेहरुको त्यो स्वभाव हुन्छ तर त्यो अपुण्य हो त्यो पुण्य प्राप्त हुँदैन त्यस्ता कार्यहरुले पुण्य त तब प्राप्त हुन्छ जब अरूले गरेका पुण्य क्रियाहरुलाई अनुमोदन गर्ने प्रसन्न हुने स्वभाव यानी कि पट्टानुमोदन साधु साधु भने अनुमोदन गर्ने
जो स्वभाव छ पत्ता अनुमोदन भाई दशपुण्य क्रिया में पर्छ यो। त्यस पछि धम्म श्रवण, त्यस पछि धम्म देशना, धर्म देशना श्रवण गर्नु पनि तपाईको पुण्य क्रिया नै हो, धर्म देशना गर्नु पनि तपाईको पुण्य क्रिया नै हो, चाहे श्रवण गरोस् चाहे त्यो देशना गरोस् त्यो पुण्य क्रिया नै हो। अहिले हामी फेसबुक लाइभ में हरेक दिन तपाई हामी सँगै बसेर यो पुण्य गरिरहेको त हो नि, देशना गरेर पनि पुण्य प्राप्त भइन्छ, देशना श्रवण गरेर पनि पुण्य प्राप्त भइन्छ। त्यसलाई धम्म श्रवण धर्म उपदेश गर्नु, अनि त्यसपछि धम्म देश धम्म श्रवण भनेको धर्म उपदेश सुन्नु, धम्म देशना भनेको धर्मका कुराहरू उपदेश गर्नु, र अन्तिममा डिट्ठी जुकम्म भन्ने यो सम्यक दृष्टिवाला बन्नु, सम्यक दृष्टिवाला हुनु, यो पनि पुण्य क्रिया हो। दश पुण्य क्रियामा यो कुरा पनि जोडिन्छ। तो यत्रो धर्म देशना सुनिसकेपछि यो दसवटा पुण्य क्रियाहरू हामीले कतिवटा गर्न सक्यौँ भन्ने कुराले माइन्ड राख्छ के, साथैकै तपाईँले देशना सुन्नु भएको सार भयो कि भएन भन्ने कुरा यही पुण्य क्रियाहरूले पनि निर्धारण गर्छ, होइन? त त्यसपछि भगवान बुद्धको यो शिक्षालाई अध्ययन गरेर अभ्यास गरेर सुनेर होस् जसरी होस् हामीले चाहिँ यत्रो धर्म देशना गरिसकेपछि अब फेरि त्यो धर्मबाट हामीले जान्नु पर्ने के हो त भन्दाखेरि सत्य तथ्य यथार्थ र परमार्थ नै हो। त सत्य तथ्य यथार्थ र परमार्थ जान्नको लागि हामीले धर्म देशना श्रवण गर्नु पर्यो भनेपछि त्यो सत्य तथ्य यथार्थ परमार्थ के हो त भन्दाखेरि चतुर आर्य सत्य, चतुर आर्य सत्य नै त्यो सत्य हो जुन सत्य परम छ, परम सत्य हो, परम सत्य हो। त्यस्तो एक किसिमको सधर्मलाई जान्न सकेर बुझ्न सकेर हामीले जीवन अगाडि बढाइरहेका छौँ भने चाहिँ यो धर्म देशना श्रवण गर्नुको ठुलै महत्त्व रहेछ। त्यो धर्म देशना श्रवण गरेको अर्थ भयो कि जत्र त अर्थ भएन नि, होइन? त्यसैले यी चतुरार्य सत्यलाई बोध गर्नको निमित्त हामीले धर्म देशना श्रवण गर्ने हो नि त तपाईँले धर्म देशना श्रवण गरेर चतुरार्य सत्यलाई कति बुझ्नुभयो त्यो कुराले महत्त्व राख्छ। एक नम्बरमा दुःख सत्य, दोस्रो नम्बरमा दुःख समुदाय सत्य, तेस्रो नम्बरमा दुःख निरोध सत्य, चौथो नम्बरमा दुःख निरोध गामिनी प्रतिपदा, दुःख निरोध हुने मार्ग हिँड्नु, यी चारवटा आर्य सत्य उत्तम श्रेष्ठ पनिट सत्यलाई चतुर आर्य सत्य भनेर भनिन्छ। तपाईँ हामीले पनि भगवान् बुद्धको यत्रो धर्म देशना सुनिसकेपछि यो चतुर आर्य सत्यलाई कतिको जानियो कतिको बुझियो त्यो कुराले मायने राख्छ क्या, त्यो कुराले मायने राख्छ। त्यसैले उपासक उपासिकाहरू भगवान् बुद्धका धर्महरू हामीले सुन्दै आइरहेका हामीले चतुर आर्य सत्यलाई कति बुझ्यो कति धारण गर्यो कति पालन गर्यो। दुःख सत्य, जन्म लिनु, वृद्ध हुनु, रोगी हुनु, मरण हुनु, प्रियहरूसँग वियोग हुनु, अप्रियसँग संयोग हुनु, यो चिज त दुःख हो नि त। यो दुःखलाई हामीले कतिको जान्यौँ त धर्म देशना सुनेर, त्यो कुराले पनि माइन्ड राख्छ क्या। त्यसपछि त्यो दुःख जुन दुःख बताइएको छ भगवान् बुद्धले, यो दुःख आइपरेको कारण, दुःख आइपरेको हेतु जरा के हो त भन्दाखेरि दुःख समुदाय सत्यलाई पनि बुझ्नु पर्यो। दुःख उत्पन्न हुने सत्य भनेको चाहिँ तृष्णा हो,
काम तृष्णा भव तृष्णा उभव तृष्णा यो कुरालाई पनि तपाईले जान्नु पर्यो। यत्रो धर्मदेशना सुनिसकेपछि हामीले भगवान बुद्धको मूल मूल शिक्षाहरूलाई चाहिँ जान्नै पर्छ, उपासक पर्छ, जान्नै पर्छ। नजानिकन हुँदैन, नजानियो भने अन्धकार फैलिन्छ नि त तपाईँको। त्यसैले उपासक उपास गरेर भगवान बुद्धको धर्मलाई श्रवण गरेर हामीले दुःखको कारणलाई पनि बुझ्नुपर्छ र अर्को दुःखको निवारणलाई पनि जान्नुपर्छ। साँच्चकै भनेको दुःखको निवारण भनेको के हो? निर्वाण हो। निर्वाण धर्मलाई पनि हामीले जान्नुपर्छ, बुझ्नुपर्छ। धर्मदेशना सुन्नुको अर्थ त यही त हो नि। जान्नुपर्ने कुरा नै जान्न सकिएन भने त त्यो देशना सुनेरको पनि काम छैन नि। त यो दुःखको कारण भइसकेपछि अब दुःखको निवारण पनि हुन्छ। किन त भन्दाखेरि दुःखको कारणलाई निर्मूल गरिसकेपछि दुःखको निवारण त भइहाल्यो, दुःखको निवारण त भइहाल्छ। त्यसैले उपासक उपासिकाहरू चतुरार्य सत्य भगवान बुद्धको मूल शिक्षा भएकै कारणले गर्दाखेरि हामीले यत्रो धर्मदेशनाहरू श्रवण गर्दै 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 भ्याइ नभ्याइ होइन भन्थ्यो गुरुमाहरू, तपाईँको उपासक उपासिकाहरूले मिलेर धर्मदेशना गरिरहेका छन्, सुनिरहेका छन्। यत्रो धर्मदेशना सुन्नुको तात्पर्य भनेको अन्तत हामीले बुझ्नुपर्ने दुःखको निरोध भनेको चाहिँ निर्वाण नै हो है भन्ने कुरालाई जान्नको निमित्त हामीले देशना सुन्ने हो, सुन्नु पनि पर्छ। त दुःखको निरोध छ भने दुःख निरोध हुने मार्ग पनि छ, बाटो पनि छ। त्यो बाटो भनेको आर्य अष्टाङ्गिक मार्गको बाटो हो, त्यो मध्यम मार्गको बाटो हो, मध्यम मार्गको बाटो पनि हो। जसलाई हामी सम्यक दृष्टि, सम्यक संकल्प, सम्यक वाचा, सम्यक कर्मान्त, सम्यक आजीविका, सम्यक व्यायाम, सम्यक सती, सम्यक समाधि, यी आठवटा अङ्गले युक्त भएको मार्गलाई आर्य अष्टाङ्गिक मार्ग भनिन्छ भने धर्ममा यसलाई मध्यम मार्ग भनेर ग्रहण गरिन्छ। ओ, त्यो मध्यम मार्ग जसलाई आर्य अष्टाङ्गिक मार्ग भनिन्छ, त्यत्रो धर्मदेशना सुनेर हामीले यो मध्यम मार्गमा हामी कतिको हिँड्न सक्यौँ, यो मध्यम मार्गमा हामी कतिको हो अगाडि बढ्न सक्यो भन्ने कुराले माइन्ड राख्छ क्या उपासक उपासिकाहरू, भन्ने कुराले माइन्ड राख्छ। अब हामीले यो चतुरार्य सत्यलाई कतिको बुझ्यो धर्मदेशना सुनेर, त्यसले महत्त्व राख्छ नि त उपासक उपासिका। प्रकृति समटपाट छ, कारण कार्य धर्म छ, नाम रूप धर्महरू छन् होइन, कति हो कति हो कति हो कति हो होइन। जसको होस् उपासक उपासिकाहरू, हामीले यत्रो धर्मदेशनाहरू सुन्दै आएँ गर्दै आएँ, यो समय कालमा हामीले चाहिँ आफूले आफूलाई एकचोटि जाँच गरेर हेर्नुपर्छ, आफूले आफूलाई एकचोटि जाँच गरेर हेर्नुपर्छ कि मैले यत्रो धर्मदेशना सुनेर ममा सुरक्षित हुनुपर्ने चिजहरू सुरक्षित भयो कि भएन, मोचन गर्नुपर्ने निवारण गर्नुपर्ने विषयहरूलाई मोचन गरे कि गरेन, निवारण गरे कि गरेन भनेर आफैले एकचोटि आफूलाई अवलोकन गरेर हेर्नुपर्छ भगवान बुद्धको शिक्षाले। त्यसैले भगवान बुद्धको शिक्षा तपाईँले यत्रो सुनिसकेको छ भने अरूलाई हेर्ने होइन आफूलाई हेर्न सिक्ने, अरूलाई जानिराख्ने होइन आफूलाई जानिराख्ने, अरूलाई बुझिराख्ने होइन आफूलाई बुझिराख्ने। अरूलाई बोध गर्ने त छँदैछ, तपाईँको आफू बोध भइसकेपछि गर्ने त अर्कै कुरा होइन, त आफ्नो लागि मात्र जिउने अरूको लागि पनि जिउनुपर्छ भन्ने भगवान बुद्धको शिक्षा छ। त्यो अनुसारले तपाईँको जीवन चलिरहेको छ कि छैन भन्ने अर्थले माइन्ड राख्छ क्या, भन्ने अर्थले माइन्ड राख्छ होइन। त्यसैले उपासक उपासिकाहरू हामीले यत्रो धर्मदेशना सुनेर आइसकेपछि त्रिरत्नको शरण गयो कि गएन, पञ्चशील पालन भयो कि भएन, सुचरित्र
दसवटा कुशल चरित्रहरु हामीले विकास गर्न सक्यौ कि सकेन हैन? त्यसरी नै चतुरार्य सत्यलाई हामीले कतिको जान्न सक्यौ बुझ्न सक्यौ, प्रतिदिन समत्पारलाई हामीले कसरी बुझ्न सक्यौ जान्न सक्यौ हैन? यी कुराहरूले धर्मदेशलाई श्रवण गरिराख्नुको माइन राख्छ कि उपासको त छैन, राख्दैन। अब हामीले आज कति दिन त भन्दाखेरि 1400 दिन 1400 दिनसम्म हामीले निरन्तर रूपमा फेसबुक लाइभ धर्मदेशना गर्दै आयौँ र हामीलाई जहाँसम्म लाग्छ हाम्रा उपासक उपासिकाहरूले पनि केही हदसम्म भए पनि बुद्ध धर्म सङ्घ नै मेरो शरण हो त भनिसक्नु भयो होला, पञ्चशील त पालन गर्नुपर्छ भनेर मनमा धारण गरिसक्यो होला। र अर्को कुरा, भगवान् बुद्धका जति पनि शिक्षाहरू छन् ती शिक्षाहरूबाट हामीले अनित्य दुःख अनात्मालाई बोध गर्नुपर्छ भन्ने कुरालाई पनि जानिसक्नु भयो होला होइन? छैन भने अहिले जान्दा जान्दा जानिलिए हुन्छ होइन? जानिलिए हुन्छ। त भगवान् बुद्धको शिक्षाले धर्म श्रवण गर्नाले हामीलाई सही शरण मिल्दछ, जीवनको जग समान पञ्चशीललाई हामीले धारण गर्न सकिन्छ, पालन गर्न सकिन्छ, काय वाक चित्तद्वारा हामीले अकुशलहरूलाई त्यागेर कुशलहरू वृद्धि गर्न सकिन्छ। र अर्को कुरा, संसारिक दुःख संसारिक बन्धनबाट हामी मुक्त हुने नै छौँ। यो कुरा हामीमा कट्टीको लागो भयो भएन यो कुराले तपाईँ हामीमा माइन्ड राख्छ क्या उपास उपास, यो कुराले अलिकति माइन्ड राख्छ। त्यसैले आजसम्म हामीले जति पनि देशनाहरू गऱ्यौँ सुन्यौँ ती देशनाहरूले यी कुराहरू तपाईँको हृदयमा विकसित गर्नको निमित्त तपाईँले कति हौसला दिइरहेको छ, कति प्रेरणा दिइरहेको छ, कति आधार भरोसा दिइरहेको छ, यो कुराले तपाईँले मानि राख्छ क्या? दिइरहेको छ भने स्याबास धन्यवाद हुनुपर्ने, यो दिइरहेको छैन भने त यो कुराहरू विकास गर्नु पर्यो नि त आगामी दिनहरूमा देश नसुनेर भए पनि। किन त भन्दाखेरि भगवान् बुद्धको धर्मले हामीलाई शुद्ध परिशुद्ध र विशुद्ध बनाउँछ, शुद्ध परिशुद्ध र विशुद्ध बनाउँछ। कतिको शुद्ध भएर आइयो कतिको विशुद्ध भएर आइयो भन्ने कुराले पनि माइन्ड राख्छ नि त। त्यसैले भगवान् बुद्धको शरणशील पञ्चशील सुचरित्र दुश्चरित्र होइन त लिएर जाने सम्पत्ति हामीले कमाउनु पर्छ। अब जति पनि हामीले सम्पत्ति कमाएर गएको यो चिज त संसारमै दिएर जाने कि त खिएर जाने सम्पत्ति न हो, तपाईँले लिएर जाने सम्पत्ति त बाँकी नै छ। त्यो भनेको दश पुण्य क्रिया गरेर तपाईँले चाहिँ यो जीवनलाई धर्मश्रवणको अनुभवले पुण्यवान बनाउने त हो होइन? त यसरी पुण्यक्रिया तपाईँको दानशील भावना अपचायन वैयावच्छ पटिदान पट्टानुमोदन त्यसपछि धम्म श्रवण धम्म देशना त्यसपछि डिठीजु कम्म भनेको सम्यक दृष्टि हुनु। अब तपाईँमा यत्रो धर्म देशना सुनेर तपाईँमा सम्यक दृष्टिहरू उत्पन्न भयो कि भएन त्यो कुराले माइन राख्छ नि त। केही न केही सकारात्मक परिवर्तन तपाईँको जीवनमा आउनुपर्छ धर्म देशना सुनेर, अनि म त्यसको अर्थ हुन्छ, अनि त्यसको अर्थ हुन्छ चतुरार्य सत्यलाई कसरी बुझ्ने होइन, आर्य अष्टाङ्गिक मार्गको अभ्यास कसरी बुझ्ने, यी कुराहरू जति पनि छन् नि उपासको उपासिकाहरू धर्मदेशना सुन्दै गएपछि सुन्दै गएपछि यस्ता चिजहरू हाम्रो हृदयमा विकसित भयो भएन आफूले एकचोटि जात्नुहोस् त्यो कुराले माइन्ड राख्छ। त आज त हाम्रो चाहिँ 1400 भाग यत्रो धर्मदेशना सुन्दै गर्दाखेरि भर्खरै भगवान् बुद्धका मूल मूल शिक्षाहरू विशेषत सुरुमा हामी शरणशील पञ्चशील होइन सुचरित्र दुश्चरित्र पुण्यक्रियाहरू
चतुरार्य सत्यहरू प्रकृति समुत्पाद जस्ता विषय वस्तुहरूलाई हामीले आफ्नो हृदयमा कतिको धारण गर्न सकियो सकिएन त्यो कुराले माइन राख्छ। भगवान बुद्धको देशनाहरू हामीले सुन्दै आइरहेको यसको आनिसंश पाइरहेको भन्ने अर्थ हुन्छ। त्यो चाहिँ कति मान्छेहरू धर्म देशना नसुनेको बेलामा शरणशील नै ग्रहण गर्न सक्दैन, बुद्ध शरण गच्छामि भन्न सक्दैन, धर्म शरण सङ्घ शरण गच्छामि भन्न सक्दैन, त्यो धर्म देशना सुनेर त्यो भन्न सक्नुपर्छ। कति उपासक उपासकलाई पञ्चशील भनेकै थाहा छैन, पञ्चशील पालन गर्नुपर्छ पनि थाहा छैन, पञ्चशीललाई पुरा पालन गर्न पनि सकिँदैन, तर धर्म देशना सुन्दै आएपछि ती पञ्चशीललाई पनि जानेर बुझेर त्यसलाई पालन गर्न सक्ने कुरा पनि धर्मदेशनाले तपाईँलाई कतिको हौसला दिइरहेको छ होइन, त्यो कुराले पनि माइन राख्छ। र मुख्य कुरा त भगवान बुद्धका धर्म श्रवण गरेर हामीले चतुरार्य सत्यलाई जान्ने हो। दुःख सत्य, दुःख समुदय सत्य, दुःख निरोध सत्य, दुःख निरोध गामिनी प्रतिपदा सत्य होइन, यो कुराले पनि माइन राख्छ। भनेको अब दान गर्ने, शील पालन गर्ने, ध्यान भावना गर्ने कतिको दिलचस्पी बढ्यो तपाईँमा, त्यो पनि हो, त्यो कुराले पनि माइन गर माइन राख्छ होइन। त्यसैले उपासक उपासिकाहरू आज हामीले 400 भाग देशना गर्दै गर्दाखेरि भर्खरै भनिएका कुराहरू तपाईँको जीवनमा विकसित भएर आइरहेको छ कि छैन एकचोटि निहालेर हेर्नुहोस् भन्दै आजको देशना मैले यहीँ टुङ्ग्याउन चाहन्छु। उपासक उपासिकाहरू हाम्रो 400 भागको उपलक्ष्यमा शुभकामना प्रदान गर्नुहुने सम्पूर्ण उपासक उपासिकाहरूमा धेरै धेरै साधुवाद व्यक्त गर्न चाहेँ है। र उपासक उपासिकाहरू अन्तमा हामी यहाँ यो त्रिभुवी विपसना ध्यान केन्द्रमा मासिक रूपमा सदस्यता ग्रहण गरेर पुण्य सञ्चित गर्दै आउनुभएकी सबिना साक्यबाट माघ महिनाको सदस्यता ग्रहणको लागि रु 1000 श्रद्धा दान पनि व्यक्त गरेर पठाउनु भएको छ, उहाँलाई धेरै धेरै साधुवाद छ। अनि एकजना हाम्रो रत्न शोभा साक्य उपासिका हुनुहुन्छ, उहाँले चाहिँ करिब चाहिँ यो 1 महिनाको भनेर त्रिभुवी विपसना ध्यान केन्द्रको लागि भनेर रत्न शोभा साक्य, रेशमा साक्य, शर्मिला ताख्वा, पल्लवी ताक्वा, विमला टाङ, कंसाकार, प्रतिमा बजाचार्य, कुल शोभा र साक्य, केशरी बजाचार्य, हिरामैया ए हिरा शोभा मनन्दर, विमला मनन्दर, लक्ष्मीदेवी बजाचार्य, इन्दु बजाचार्य र रिता महर्जन गरी जम्मा विमल प्रधानको चाहिँ पुष र माघ भनेर चाहिँ छ भने अरूको चाहिँ 1-1 महिनाको मात्रै जम्मा रु 14,000 उहाँहरू रत्न शोभा उपासिकाको पुचबाट 14,000 त्रिभुवी विपसना ध्यान केन्द्रको लागि माघ महिनाको सदस्यता प्राप्त भएको छ। उहाँहरू सबैलाई धेरै धेरै साधुवाद। यो पुण्यको अनुभवले उहाँहरूको जीवनमा सुख शान्ति समृद्धि उन्नति प्रगति अभिवृद्धि होस् भनेर पनि शुभकामना व्यक्त गर्न चाहे। त्यस्तै गरी हाम्रा एकजना हिरा काजी साक्य उपासिकाले पनि त्रिभुवी विपसना ध्यान केन्द्रको माघ महिनाको श्रद्धा दान स्वरूप 1000 र परित्राण पाठ सुस्वास्थ्य कामना गरी भनेर चाहिँ रु 500 श्रद्धा दान व्यक्त गर्नुभएको छ। हिरा काजी साक्य सैबु यल भनेर भन्नुभएको छ, उहाँलाई उहाँका सम्पूर्ण परिवारलाई पनि धेरै धेरै साधुवाद व्यक्त गर्न चाहे। र त्यस्तै गरी तपाईँको हाम्रा उपासिका शोभा श्रेष्ठ उपासिकाले पनि आज यो चाहिँ त्रिभुवी विपसना ध्यान केन्द्रको लागि भनेर चाहिँ धर्म श्रद्धा दान व्यक्त गर्ने विशेष त यो मङ्सिर र पुसको भनेर लेख्नु भएको छ। रत्न शोभा श्रेष्ठ, प्रमिता महर्जन, उर्मिला महर्जन, राजेश श्रेष्ठ, रामेश्वर श्रेष्ठ, राजेश श्रेष्ठ, सुनिला महर्जन, विपिन प्रधान, शान्ति श्रेष्ठ, मानदीप श्रेष्ठ,
महेश्वर लाल श्रेष्ठ, रोजना श्रेष्ठ, मलिम श्रेष्ठ, टोनाली श्रेष्ठ, कृष्णमय श्रेष्ठ, रामदेवी श्रेष्ठ, प्रकाश सोहनी साक्य, लक्ष्मी मचा बाबू प्रजापति, निर्मला राम बाबू श्रेष्ठ भनेर चाहिँ यहाँ छ भने अरू पनि दीपमाला श्रेष्ठ युएसए, दीपमाला श्रेष्ठ ओखाबाट, यो चाहिँ त्रिवेदी विपश्यना ध्यान केन्द्रको लागि मासिक सदस्यता ग्रहण गरेर श्रद्धा दान व्यक्त गर्ने दाताहरूको नाम हो। यो चाहिँ शोभा श्रेष्ठ उपासिकाबाट प्राप्त भएको, उहाँलाई पनि धेरै धेरै साधुवाद र सदस्यता शुल्क श्रद्धा दान गर्नुहुने सम्पूर्ण उपासकसँग धेरै धेरै साधुवाद पनि व्यक्त गर्न चाहे। त्यस्तै गरी यहाँ सरिना बजाचार्य उपासिकाले पनि माघ महिनाको सदस्यता शुल्क प्रदान गर्नुभएको छ। त्यस्तै गरी एकजना हाम्रा उपासिका हुनुहुन्छ, यो चाहिँ कति घटेको त भन्दाखेरि श्रद्धे विमल भन्दे भनेर चाहिँ उहाँ हाम्रो त्रिवेदी विपश्यना ध्यान केन्द्र वानको लागि श्रद्धा दान रु 10,000 भनेर चाहिँ श्रद्धा दान व्यक्त गर्नुभएको छ। यसरी चाहिँ काकी म अमिता साक्य, काका प्रेमरत्न साक्य, साक्य परिवार सामा खुसी भनेर साह्रो साह्रो भन्नुभएको छ। उहाँहरूले चाहिँ जुन श्रद्धा आस्था गौरव राखेर दान गर्नुभएको छ, त्यो दान पुण्यको अनुभवले जीवनमा सुख शान्ति समृद्धि उन्नति प्रगति अभिवृद्धि होस्। र अर्को पनि छ यहाँ, यो चाहिँ कति घटेको हो भन्दाखेरि एकजना हाम्रो शोभा मानन्दर उपासिका पनि हुनुहुन्छ, त्रिवेदी विपश्यना ध्यान केन्द्र निर्वाणको लागि रु 1,000 धर्मदान व्यक्त गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै साधुवाद छ र यो सदस्यताको श्रद्धा व्यक्त गर्नुभएको छ, उहाँलाई धेरै धेरै साधुवाद। त्यस्तै गरी श्री रूपेश कुमार साक्य, सुन्दरी घाट ललितपुर जन्मदिनको उपलक्ष्यमा भनेर उहाँले श्रद्धा दान स्वरूप रु 1,000 पनि श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। उहाँ रूपेश कुमार साक्यज्यूलाई धेरै धेरै साधुवाद पनि व्यक्त गर्न चाहे, जन्मदिनको शुभकामना पनि व्यक्त गर्न चाहे। र संगीता खड्गी उपासिकाले पनि यो पुष महिनाको रु 1,000 श्रद्धा दान पठाउनु भएको छ, उहाँलाई पनि धेरै धेरै साधुवाद व्यक्त गर्न चाहे। त्यस्तै गरी श्रेष्ठ यो चाहिँ मनिका श्रेष्ठ उपासिकाले पनि यो जनवरी भनेर यो चाहिँ माघ महिनाको सदस्यता श्रद्धा दान भनेर रु 1,000 श्रद्धा दान पठाउनु भएको छ, उहाँलाई पनि धेरै धेरै साधुवाद व्यक्त गर्न चाहे। है ल त उपासक उपासक, आजको लागि यति नै गर्नु पर्ला। ल त अब आजको देशना म यहीँ टुङ्ग्याउन चाहन्छु। यो पुण्यको अनुभवले श्रद्धेय गुरुवर ज्ञान पुण्यको मास्ती भन्दै लगाएर श्रद्धेय गुरुवर स्याडो पञ्जाब लगाएर सम्पूर्ण गुरुजनमा पुण्य लाभ भई सबैको हित मङ्गल कामना गर्दै पुण्यानुमोदन चाहे। भवतु सब मङ्गल इदं नो ज्ञाति नं होतु सुकिता वन्तु ज्ञातयो, इदं नो ज्ञाति नं होतु सुकिता वन्तु ज्ञातयो, इदं नो ज्ञातिनं होतु सुकितावन्तु ज्ञातयो, एतावता चम्मेहि संवतं पुण्यसंपदं, सब्बे देवानुमोदन्तु सर्वसंपत्तिसिद्धिया, एतावता चम्मेहि संवतं पुण्यसंपदं, सब्बे सत्तानुमोदन्तु सर्वसंपत्तिसिद्धिया, एतावता चम्मेहि संवतं पुण्यसंपदं,
सभ्य भूता अनुमोदन्तु सब संपत्ति सिद्धिया साधु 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 भवतु सब मंगलं सबैको जय होस् मंगल होस् कल्याण होस् सबैलाई साधुवाद।